नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमितको संख्या घट्ने क्रम सुरु। पछिल्लो 24 घण्टामा 8167 जनामा संक्रमण, 5455 जना निको हुँदा 187 जनाको मृत्यु। संक्रमितको उपचारका लागि अस्पताल बेड र अक्सिजन अभाव कायमै। काठमाडौँकै सरकारी अस्पतालमा संक्रमितको बिजोग, सरकारले सुनेन आफन्तको चित्कार। कोरोना महामारीबाट नेपालमा आपतकालीन स्थिति आएको विश्व स्वास्थ्य संगठनको ठहर। विदेशी सहयोग जुटाउन सरकार असफल, कूटनीतिक नियोगहरूलाई पहल गर्न निर्देशन। प्रधानमन्त्री ओली विश्वासको मत लिने तयारीमा, मत नपाए चुनावमा जाने। धारा 76 को 5 अनुसार अर्को सरकार गठन गर्ने विपक्षीहरूको रणनीति। एकता गरेको 1 वर्षमै जसपा विभाजनको संघारमा, महन्त पक्षले सहमति बिना राजेन्द्र महतोलाई संसदीय दलको नेता चयन गरेकोमा उपेन्द्र बाबुराम पक्ष रुष्ट। दुवै पक्ष वारपारको तयारीमा। इजरायल र प्यालेस्टाइन बीचको युद्ध उत्कर्षमा, अमेरिका चीन लगायत विश्व समुदायद्वारा सशस्त्र आक्रमण रोक्न आग्रह। र नेपाल सुपर लिग फुटबलको उपाधिका लागि काठमाडौँ रेजर्स एफसी र धनगढी एफसी बीच प्रतिस्पर्धा जारी। अब समाचार विस्तारमा। पछिल्लो 3 दिन यता नेपालमा कोरोना भाइरस संक्रमण घटिरहेको छ। देशका अधिकांश जिल्लामा विगत 2 हप्तादेखि जारी गरिएको निषेधाज्ञाको कारण संक्रमितको संख्या घट्दै गएको हो। यद्यपि संक्रमणका कारण मृत्यु हुनेको संख्याको ग्राफ पनि एकै प्रकारको छ। धेरै सक्रिय संक्रमित भएको काठमाडौँ उपत्यकामा पनि संक्रमण घट्दो क्रममा छ। एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8167 जनालाई कोरोना पुष्टि भएको छ। सोही अवधिमा 5455 जना कोरोना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17971 पीसीआर र 577 जनाको एन्टिजेन परीक्षण भएकोमा 8167 जनालाई पोजिटिभ देखिएको हो। अहिले 1,09,740 जना आइसोलेसनमा छन् भने 675 जना क्वारेन्टिनमा छन्। बिहिबार 20,244 जनाको परीक्षण हुँदा 8,960 जनालाई संक्रमण पुष्टि भएको थियो। बुधबार 20,786 जनाको पीसीआर परीक्षण भएकोमा 9,305 जनालाई पोजिटिभ देखिएको थियो। हिजो शुक्रबार 8,520 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। हिजो 20,948 पीसीआर र 530 जनाको एन्टिजेन परीक्षण गर्दा पीसीआरमा 8,467 र एन्टिजेनमा 53 जना गरी 8,520 जनामा पोजिटिभ देखिएको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 187 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 4,856 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि हिजो 203 जना कोरोना संक्रमितको मृत्यु भएको थियो। त्यस्तै काठमाडौँ उपत्यकाका 3 जिल्लामा पछिल्लो समय संक्रमणको दर घट्दै गएको छ। काठमाडौँमा अहिलेसम्म 30,124 जना सक्रिय संक्रमित छन् भने 1,101 जनाको ज्यान गएको छ। त्यस्तै 1,29,912 जना उपचारपछि घर फर्किएका छन्। त्यस्तै ललितपुरमा अहिलेसम्म 7,101 जना सक्रिय संक्रमित रहेका छन् भने 297 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 19,929 जनाले कोरोना जितेका छन्। उपत्यकामा सबैभन्दा कम संक्रमित भएको भक्तपुरमा सक्रिय संक्रमितको संख्या 5,000 पुगेको छ। त्यस्तै 217 जनाले ज्यान गुमाएका छन् भने 11,033 जनाले कोरोना जितेका छन्। यद्यपि देशभर पछिल्लो समय कोरोनाका कारण मृत्यु हुनेको संख्यामा सुधार हुन सकेको छैन। कोरोना संक्रमितले उपचार पनि पाएका छैनन्, अक्सिजन र बेड पनि पाएका छैनन्। काठमाडौँकै सरकारी अस्पतालमा संक्रमित छटपटाइरहेका छन्। आफन्त झन चिन्तामा छन्। एक रिपोर्ट। कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै संक्रमणको दर उकालो लागेको छ। यति बेला राजधानीका अस्पतालहरू भरिभराउ छन्। संक्रमितहरूको संख्या धेरै हुँदा अस्पतालको क्षमताले धान्न सकेको छैन, जसले गर्दा संक्रमितहरू बाहिरै बसेर उपचार गराउन बाध्य छन्। अधिकांश संक्रमित अस्पताल परिसरमा अक्सिजनको सहारामा बसिरहेका छन्।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा समस्या झन कहाली लाग्दो छ। उपचार गराउन आएका संक्रमितले बेड नपाएर भौतारिनु परेको छ। कोभिडबाट संक्रमण बिरामीका आफन्त बिरामीलाई बाहिर राखेर बेड पाउने आशामा बसिरहेका छन्। बिरामीलाई 81 श्वास फेर्न कठिनाई भएपछि अस्पतालसम्म पुर्याउन निषेधाज्ञाका कारण सवारी साधन नपाउँदा बिरामीलाई मोटरसाइकलमा राखेर ल्याउन बाध्य भएको बिरामीका आफन्तले पीडा पोख्छन्। देखेको लगभग 1 हप्ता भयो, सास फेर्न गाह्रो भयो होइन। अब गाडी पनि पाएन, अब बाइकमै हालेर ल्यायो। यहाँ अब बेड पाइरहेको छैन होइन, बाहिर यहीँ राखिरहेको छौँ, हेर्दै जाउँ के हुन्छ। अब के भन्नु, अब हामीले राजनीतिक अवस्था यो देख्नु भएको छ होइन। अब मान्छे यो महामारीमा अब बेड छोडेर यस्तो अवस्थामा अब कुर्सीको लडाइँ गरिरहेको छ, के भन्नु होइन। राजधानीका 4-5वटा निजी अस्पतालमा लैजाँदा पनि बेड नपाएर वीर अस्पतालमा आएको र त्यहाँ पनि बेड नपाएर इमर्जेन्सी वार्डमा बेन्चमा बसेर उपचार भइरहेको बिरामीका आफन्त बताउँछन्। बेला बेलामा अक्सिजनको मात्रा कमी हुने र कहिले अक्सिजन नपाउने समस्या छ। आँखै अगाडि अक्सिजन अभावका कारण ज्यान गुमाएको दुखेसो पोखिरहेका छन्। 2-3 हस्पिटल चार्दा यहाँ ल्याइएको छ, यहाँ पनि इमर्जेन्सीमा राखिएको छ, बेड पाइएको छैन। अक्सिजन टाइम घरिघरि 15-20 मिनट सर्टेज भइराखेको छ। अक्सिजनको ऊ पनि नपाएर इमर्जेन्सीमा बेन्चीमाथि राखेर उपचार गरिराखेको अवस्था छ अहिलेसम्म। ब्याक मरिएको अस्तिका दिन यहाँ 15-20 मिनटमा सर्टेज भयो। 7-8 जना एक्सपायर हुनुभयो। संक्रमणकै कारण ज्यान गुमाइसकेपछि लास व्यवस्थापन गर्न र दाह संस्कार गर्न झन शास्ति हुन्छ। कोभिडको कारणले बित्नु भएको छ र अहिले त्यो लास व्यवस्थापनको लागि हामीले यहाँ आदमीहरूलाई खबर गरिसकेका छौँ र सिसिएमसीमा चाहिँ हाम्रो पत्र गइसकेको छ। त्यही आधारमा उहाँहरू आउँदै हुनुहुन्छ र लास व्यवस्थापन गर्ने क्रममा हामी बसिरहेका छौँ। यो अवस्था सिर्जना भएको धेरै दिन भइसक्यो, तर सरकारले संक्रमितको उपचार, अक्सिजन, बेड लगायतका अति आवश्यक वस्तुको व्यवस्था गर्न सकेको छैन। यसरी उपचारसम्म नपाएर ज्यान गुमाउनु पर्ने तितो यथार्थ पनि हाम्रै सामु छ। क्यामेरामा मिलन मगरका साथमा प्रकाश पम, काठमाडौँ। कोरोना संक्रमितको संख्या बढीसँगै कञ्चनपुरको कोभिड अस्पतालका रूपमा रहेको महाकाली अस्पतालमा बेड अभाव भएको छ। भर्ना भएका संक्रमितहरूलाई अक्सिजन समेत पुर्याउन नसक्दा बिरामीको बेचल्ली भएको छ। भर्ना भएका बिरामीले समयमा प्रभावकारी उपचार नपाउँदा दैनिक सरदर 8 जना संक्रमितको ज्यान समेत जाने गरेको छ। एक रिपोर्ट। महाकाली अस्पतालमा कोरोना संक्रमित भई उपचार गराइरहेका मध्ये शनिबारसम्म 106 जनाले ज्यान गुमाइसकेका छन्। दैनिक संक्रमितको संख्या बढ्दै गएपछि कोरोना बिरामीहरूले अस्पतालमा बेड नै पाउन मुस्किल भएको छ। जिल्लामा कोरोना संक्रमण बढ्दै गएपछि महाकाली अस्पतालमा बेड नहुँदा बिरामीलाई इमर्जेन्सीको बाहिर राखेर उपचार गर्दै आइएको छ। बेड र अक्सिजन नपाउँदा संक्रमितहरूले ज्यान गुमाउनु परेको बिरामीका आफन्त गुनासो गर्छन्। मेरो पनि पेसेन्ट थियो, तर महाकाली अस्पतालमा यस्तो सुविधाहरू पनि केही दिइरहेन। अक्सिजनको कमी पनि धेरै भइरहेको, मान्छे छटपटाइरहेछन्। बेड पाउनु भएको छ कि नै? बेड त त्यस्तै छ, सबै कोरोना संक्रमित छन्। को के हो केही थाहा छैन। मान्छे पेसेन्ट छटपटाइरहेको, यहाँ सुविधा केही पनि छैन। अक्सिजनहरू छैन, बिरामीहरू बढिरहेछ, अनि बेडहरू छैन। भोलि हामी बिमारी भएपछि कहाँ जाने? सरकारले नहेरेपछि कसले हेर्ने? जिल्लामा कोरोना संक्रमण विकराल हुँदै गएपछि दैनिक सरदर 5देखि 8 जना संक्रमितको मृत्यु हुँदै गएको छ। शुक्रबार बेलुका मात्र भेन्टिलेटरमा उपचार भइरहेकी 1 जना महिलाको अक्सिजनको अभावमा ज्यान गएको छ। अस्पतालले थेग्नै नसक्ने गरी संक्रमितको संख्या बढेपछि स्थिति भयावह बनेको हो। अस्पतालमा 6 जनाका लागि मात्रै आइसियु बेड रहेको छ, तर दैनिक दोब्बरको संख्यामा कोरोना संक्रमित बढ्दै गएपछि इमर्जेन्सीको बाहिर समेत राखेर उपचार गर्नुपरेको महाकाली अस्पताल व्यवस्थापन समितिले जानकारी दिएको छ। कोरोनाले दिन प्रतिदिन तीव्र गतिमा बढिरहेको अवस्थाले बिमारीको चाप चाहिँ बढिसकेपछि हाम्रो भित्र चाहिँ ठाउँ नपुगेर हामीले अहिले यो इमर्जेन्सीको बाहिर फिभर क्लिनिक बनाएर हामीले यहीँ पनि राख्नुपर्ने अवस्था भएको छ। यो कारण किन भन्दाखेरि दिन प्रतिदिन डबल चाहिने बिमारीहरू चाहिँ बढिरहेको अवस्था भयो। उता अस्पतालमा बेडको अभाव हुन नदिन जिल्लाका 9वटै पालिकासँग छलफल गरी आइसोलेसन बेडको व्यवस्थापन गर्न जिल्ला प्रशासन कार्यालयले पहल गरिरहेको छ। आइसोलेसन कक्षको निर्माण गरी अक्सिजन प्लान्ट जडान समेत छिट्टै हुने गरी स्थानीय तहहरूसँग छलफल गरेको प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ। आइसियुको क्षमता बढाउन भनेर आज पनि छलफलमा गरेका थियो। यो 1-2 दिनभित्रमा यसको विस्तार हुन्छ र अन्य स्थानीय तहहरूमा पनि कोभिड हस्पिटल केही निर्माणको थोरै प्रक्रियाहरू बाँकी छ, तीव्र गतिमा भइरहेको छ।
भोलि हामी ती स्थानीय तहहरूमा अनुगमनमा पनि निस्किँदैछौँ। जिल्लामा हाल 3,492 जना सक्रिय संक्रमित रहेका छन्। कञ्चनपुरमा महामारीले उग्र रूप लिई दैनिक नागरिक हाताहात हुँदा समेत स्थानीय, प्रदेश तथा केन्द्र सरकारले कोरोना रोकथामका लागि कुनै ठोस पहल नगरेको सर्वसाधारणको गुनासो छ। सरकार सत्ताको बचाउमा मात्रै केन्द्रित हुँदा मुलुकले आर्थिक मात्र होइन भौतिक क्षति समेत बेहोर्दै आएको छ। कञ्चनपुरबाट डिल्लीराज पन्तको रिपोर्ट। दोस्रो लहरको कोरोनासँग जुझ्न थालेको पनि 1 महिना पुगिसक्यो, तर सरकारले जुन तयारी गरेर अगाडि बढ्नुपर्ने थियो त्यो अनुसार केही नगर्दा अहिले अवस्था भयावह बनेको छ। यस्तो बेलामा छिमेकी तथा मित्र राष्ट्रहरूको सहयोग महत्त्वपूर्ण हुन सक्छ, तर सरकारले त्यस्तो सहयोगका लागि प्रभावकारी कदम चाल्न सकेको छैन। एक रिपोर्ट। गत वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले बेलायती पत्रिका द गार्जियन मार्फत एक लेख लेख्दै अन्तर्राष्ट्रिय समुदाय समक्ष सहयोगको लागि आग्रह गर्नुभयो। त्यो बाहेक अन्तर्राष्ट्रिय समुदाय समक्ष कुनै प्रकारको सहयोगको अपिल सरकारले गरेन, जसले गर्दा अन्य समयमा सहयोग गर्ने दातृ निकायले कोरोना महामारीका बेला कुनै प्रकारको सहयोग गरेनन्। समयमा नै छिमेकी राष्ट्र तथा अन्य राष्ट्रसँग यहाँको वस्तुस्थितिको विषयमा जानकारी दिन नसक्नु र यहाँको नेतृत्वमा विश्वसनीयता नभएका कारणले पनि अन्य देशको सहयोग आउन नसकेको परराष्ट्रविद दिनेश भट्टराईको भनाइ छ। महामारीलाई चाहिँ छोडेर उसले सत्ताको राजनीति, सत्तालाई प्राथमिकता दिएकोले पनि यो हामीले चाहिँ समयमा अपिल गर्न सकेनौँ, अपिल गरेनौँ ठाउँ ठाउँमा। त्यसैले पनि अहिलेको सहयोग चाहिँ नआएको भन्ने चाहिँ लाग्छ मलाई। सरकारले कमजोर हुँदा वा प्रभावकारी रूपमा सहयोग प्राप्त गर्नका लागि कदम चाल्न नसक्दा कोरोना नियन्त्रणमा छिमेकी तथा मित्र राष्ट्रको भूमिका कमजोर देखिएको परराष्ट्रविदको भनाइ छ। विभिन्न मुलुकमा रहेका कूटनीतिक नियोगलाई समयमा नै निर्देशन दिन नसक्नु, सत्ताको लागि बढी दौडधुप गर्नु र परिस्थितिको आकलन गर्न नसक्नुले पर्याप्त सहयोग नआएको भट्टराईको टिप्पणी छ। हाम्रा पनि करिब 33 ठाउँमा कूटनीतिक नियोगहरू छन्। ती कूटनीतिक नियोगहरूले पनि गर्न सक्थे, तर तिनीहरूलाई टाइममा निर्देशन गएन। त्यो एउटा कुरा भयो। अर्को चाहिँ हामीले परिस्थितिको आकलन गर्नेतिर पटक्कै लागेनौँ। भारतमा देखिएको पहिलो चरणमा देखिएको भाइरसबाट पनि हामी पीडित भयौँ। कोभिड महामारीसँग जुझ्न नेपाललाई आपतकालीन सहयोग आवश्यक रहेको विश्व स्वास्थ्य संगठन WHO ले पनि स्पष्ट पारिसकेको छ। WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानोम घेब्रेयससले शुक्रबार नियमित प्रेस सम्मेलनमा बोल्दै नेपाल, भारत, भियतनाम, कम्बोडिया, थाइल्यान्ड र इजिप्ट जस्ता देशहरूमा संक्रमण र अस्पताल भर्ना ह्वात्तै बढेको बताएका हुन्। सरकारले प्रभावकारी रूपमा सहयोग प्राप्त गर्ने उपाय खोज्न नसके पनि केही देशहरूले भने सामग्री तथा नगद दिइरहेका छन्। भारतले 10 लाख खोप र चीनले 8 लाख खोप सहित अन्य सहयोग गरेको छ। बिहिबार अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डले 32 करोड रुपियाँ भन्दा बढीको सहायता प्रदान गर्ने जनाएको छ। त्यसैगरी अमेरिकी सिनेटको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सिनेटरहरूले नेपालमा मचिएको महामारी बारे छलफल गरेका थिए। छलफलमा अमेरिकी सहयोग नियोग USAIDको कोभिड-19 कार्यदलका निर्देशक जेरेमी एम कोन्डाइकले 10 मिलियन अमेरिकी डलर बराबरको सहायता उपलब्ध गराउन लागि बताएका थिए। युरोपेली संघ EUले प्रारम्भिक सहयोगमा 28 करोड रुपियाँ भन्दा बढीको सहायता सामग्री उपलब्ध गराइने जनाएको छ। यसैबीच आज परराष्ट्र मन्त्रालयले विदेश स्थित आफ्ना नियोगहरूलाई सहयोग जुटाउनको लागि पहल गर्न निर्देशन दिएको छ। मन्त्रालयले आफ्ना सम्पूर्ण राजदूतावास र नियोगहरूलाई सङ्कटको बेलामा नेपाललाई आवश्यक स्वास्थ्य सामग्री जुटाउनको लागि निर्देशन दिएको हो। मन्त्रालयले वैशाख 23 गते विदेश स्थित नेपालका 30 राजदूतावास, 3 संयुक्त राष्ट्र सङ्घीय स्थायी नियोग र 6 वाणिज्य दूतावासलाई सम्बन्धित मुलुकको अवस्था अनुसार सहयोगको लागि काम गर्न पत्राचार गरेको थियो। मन्त्रालयकै निर्देशन अनुसार बेल्जियम स्थित युरोपियन युनियन EU का लागि नेपालका राजदूत गहेन्द्र राजभण्डारीले EUसँग संवाद गरेर बुधबार नेपालको लागि 20 लाख युरो बराबरको स्वास्थ्य सामग्री सहयोग उपलब्ध गराउने प्रतिबद्धता गरेको थियो।
त्यस्तै ओमानका लागि नेपालकी राजदूत शर्मिला पराजुली ढकालले पनि त्यहाँ रहेका नेपालीको संगठन NRN र अन्य नेपालीहरूको सहयोगमा 550 अक्सिजन सिलिन्डर खरिद गरेर नेपाल पठाउन लागेको छ। उक्त सामग्री लिन नेपाल एयरलाइन्सको विमान त्यसतर्फ गइसकेको छ। थाइल्यान्डबाट पनि शुक्रबार 24 वटा अक्सिजन सिलिन्डर नेपाललाई सहयोग आइपुगेको थियो। मन्त्रालयकै निर्देशनपछि गत साता चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेले पनि चिनिया परराष्ट्र मन्त्रालय र चिनिया भ्याक्सिन तथा स्वास्थ्य सामग्री उत्पादक कम्पनी सिनोफार्मका पदाधिकारीहरूसँग छलफल गरेका थिए। अमेरिकाका लागि नेपाली राजदूत युवराज खतिवडा त्यसमा अहिले लागि परिरहेको बताइएको छ। परराष्ट्र मन्त्रालयले विदेश स्थित आफ्नो राजदूतावासहरूमा पठाएको पत्रमा अहिले नेपालमा आवश्यक स्वास्थ्य सामग्रीलाई केन्द्रमा राखेर सहयोग जुटाउनको लागि पहल गर्ने भनिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोभिड-19 संक्रमण रोकथामका लागि उपत्यकामा आगामी जेठ 13 गतेसम्म थप गरिएको निषेधाज्ञा जारी छ। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकाका सडकमा सवारी आवागमन निकै न्यून छ। काठमाडौँ उपत्यकामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको प्रहरीले जनाएको छ। चोक चोकमा प्रहरीले चेक जाँचलाई कडा बनाएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू सहितको बैठकले जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरेको हो। शनिबार मात्रै निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 945 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 727 वटा 2 पाङ्ग्रे, 154 वटा 4 पाङ्ग्रे, ट्याक्सी 20 र 44 वटा अन्य ठूला सवारी साधन रहेका छन्। हालसम्म मुलुकका अधिकांश स्थानमा निषेधाज्ञा जारी गरिएको छ। वर्षा र सहकालका देवता रातो मच्छेन्द्रनाथको रथयात्रा सांकेतिक रूपमा गरिएको छ। शनिबार पुल्चोकबाट नजिकैको 16 खुट्टे पाटीसम्म रातो मच्छेन्द्रनाथको रथ तानिएको हो। सीमित व्यक्तिहरूले स्वास्थ्य मापदण्ड पूरा गर्दै रथ यात्रा गरेका थिए। मुलुकमा पहिलो लहरको कोरोना महामारी आउनु पूर्वको वर्ष रथ यात्राको पहिलो दिनमा लोकेश्वरको रथ तानेर गाबहाल लगिने गरिन्थ्यो। गत बुधबार वैशाख शुक्ल पक्ष प्रतिपदाका दिन साँझ 6:17 करुणामयलाई रथारोहण गराइएको थियो भने वैशाख 15 गते चैत कृष्ण प्रतिपदाका दिन रक्तालोकितेश्वरलाई लगनखेल चोक स्थित मन्दिरमा महास्नान गराइएको थियो। रथ यात्राको बारेमा बुधबार बसेको सरोकारवालाको बैठकले कोरोना महामारीलाई मध्यनजर राख्दै न्यून संख्यामा उपस्थित भएर स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर प्रतीकात्मक रूपमा रथ तान्ने निर्णय गरेको थियो। रातो मच्छेन्द्रनाथ जात्रा करिब 1600 वर्ष पुरानो मानिन्छ। रथ यात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। सो जात्राको विशिष्ट सांस्कृतिक एवं धार्मिक महत्त्व रही आएको संस्कृतिवेदहरू बताउँछन्। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा रहेको सो जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भई असार शुक्ल चौथीमा समाप्त हुने गरेको छ। हिन्दू धर्मावलम्बी मच्छेन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पुज्छन् भन्ने बौद्ध धर्मावलम्बी पदपाणी अर्थात् पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्ने गर्छन्। संविधानको धारा 67(3) अनुसार नियुक्त प्रधानमन्त्री केपी ओलीले 1 महिनाभित्र विश्वासको मत पाएर संसदको बाँकी कार्यकालसम्मै सरकार सञ्चालन गर्नुहोला वा नियतवश बहुमत नपुर्याई वैधानिक रूपमै संसद विघटन गराएर त्यसलाई मध्यावधि चुनावतिर। अहिले विभिन्न कोणबाट बहस सुरु भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली विरुद्धको वैकल्पिक सरकारका लागि पहल गरेर असफल भएका नेपाली काङ्ग्रेस र माओवादी केन्द्र अहिले पनि प्रधानमन्त्री ओली यो संसदलाई कार्यकाल बाँकी छँदै विघटन गर्ने पक्षमा रहेको जिकिर प्रस्तुत गरिरहेका छन्। हुन त राजनीतिक विश्लेषकहरू पनि संसदलाई पूर्ण कार्यकाल काम गर्न दिएर चुनाव गराउने वा वैधानिक विघटनको नियतबाट अगाडि नै चुनाव गराउने भन्ने विषयको निर्णायक प्रधानमन्त्री ओली भएको बताउँछन्। 2/3 नजिकको बहुमत प्राप्त प्रधानमन्त्री हुँदा समेत संसद विघटनको असंवैधानिक खेल खेल्ने प्रधानमन्त्रीको नियत सहज रूपमा पढ्न नसकिने उनीहरूको अनुमान छ। प्रधानमन्त्रीका लागि अब त्यो सरकार चलायो भने 1.5 वर्ष उहाँलाई फाइदै भयो, नराम्रो भएन, प्रधानमन्त्री हुन पाउनुभयो। अन्यथा अवस्थामा अल्पमतमै रहनुभयो उहाँ भने पनि त्यो बेलामा उहाँ चुनाव विघटनतिर जानुहुन्छ र चुनाव गराउनुहुन्छ। अब त अहिले कुनै यदि वा तर वा केही पनि छैन नि। हिजो अस्ति अब विश्वासको मत उहाँले मागिसक्नु भएको हुनाले अब फेरि अर्को अविश्वासको प्रस्ताव जाने सम्भावना तत्काल छैन। त्यस्तो अवस्थामा उहाँकै हातमा दुवै कुरा छ। हुन त सरकारले समृद्ध नेपाल सुखी नेपालीको अभियान पूरा गराउने गरी काम गर्न चाहँदा समेत पार्टीभित्र र बाहिरबाट नदिएको आरोप लगाउँदै आएका प्रधानमन्त्री ओलीलाई अहिले आफ्नो पक्षमा बहुमत देखाएर राम्रो काम गरेर देखाउने अवसर पनि छ। कोरोना नियन्त्रण र नागरिकको उपचार चुनौतीपूर्ण भए पनि प्रधानमन्त्री ओलीले चाहेको खण्डमा यो मौकालाई अवसरको रूपमा बदल्न सक्ने विश्लेषण पनि विभिन्न कोणबाट भइरहेको छ। स्वयं एमालेका नेताहरू पनि प्रधानमन्त्री ओलीले 1 महिना अगावै बहुमत सिद्ध गरेर संसदको पुरै कार्यकाल सरकार सञ्चालन गर्ने दाबी गर्छन्। 3.5 वर्ष लगभग भएको छ। अब 1.5 वर्ष यो 30 दिनभित्र विश्वासको मत लिएर एकदम लोकप्रिय बजेट ल्याएर अब 1.5 वर्ष केपी ओलीको सरकार चल्छ र त्यस पछाडि संसद विघटन हुँदैन। अब संसद विघटन हुँदैन। राजनीतिक विश्लेषण जे जस्ता भए पनि संविधानको धारा 76(3) अनुसार नियुक्त प्रधानमन्त्री ओलीले संविधान त नियुक्तिको 30 दिनभित्रै विश्वासको मत लिनुपर्ने हुन्छ। त्यति बेला समेत विश्वासको मत नपाएमा धारा 76(5) अनुसार अल्पमतको सरकार गठनको प्रयास हुनेछ। अल्पमतको सरकारले समेत बहुमत जुटाउन नसकेमा देश मध्यावधि चुनावतिर धकेलिनेछ। देशलाई कता लैजाने भन्ने निर्णायक अहिले पनि नेकपा एमालेको नेपाल खनाल समूह र जनता समाजवादी पार्टी रहेको कतिपयको विश्लेषण छ। एमालेको असन्तुष्ट पक्षसँग अध्यक्ष एवं प्रधानमन्त्री ओलीले खेल्ने भूमिका र जसपाको आगामी रणनीतिले अबको 1-2 महिनामै देश कता जान्छ भन्ने दिशा तय हुने विश्लेषकहरूको आकलन छ। माधव झलनाथ पक्षले साथ दिन्छ कि दिँदैन त्यो कुरा पनि निर्णायक हुन सक्छ। जसपाको आधाले साथ दिन्छ कि पुराले साथ दिन्छ त्यो कुरा पनि निर्णायक हुन सक्छ। दुईवटा कुरा निर्णायक छन्। यो दुईवटा मध्ये एउटा मात्र पनि आयो भने तापनि निर्णायक हुन सक्छ। जसपा एक्लै मात्र पनि निर्णायक हुन सक्छ। अब 1 देखि 2 महिना लाग्ने भयो यो सबै कुरा प्रक्रिया पूरा गर्नको लागि। संविधानले परिकल्पना नै नगरेको अवस्थामा संसद विघटन गरेर चुनावको घोषणा गर्ने ओली नै यति बेला प्रधानमन्त्री नियुक्त भएका छन्। अब सिङ्गो जसपा वा महन्त उपेन्द्र खेमाको साथ लिएर सरकार टिकाउने वा विपक्षीको पक्षमा बहुमत पुग्नबाट रोकेर वैधानिक विघटन मार्फत संसदको आयु छुट्याउँदै चुनावमा जाने प्रधानमन्त्री ओलीको विवेकमा भर पर्ने देखिन्छ। जनता समाजवादी पार्टी विभाजनको मुखमा पुगेको छ। पार्टीको महन्त राजेन्द्र समूहले बहुमत सांसदहरूको समर्थनमा राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाएपछि जसपामा विवाद चर्किएको हो। बाबुराम उपेन्द्र समूहले महतो संसदीय दलको नेता बन्ने प्रक्रिया अवैधानिक भएको भन्दै आफूहरूले नमान्ने बताएको छ। एक रिपोर्ट। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतो बहुमत सांसदहरूको समर्थनमा संसदीय दलको नेता बनेको पार्टीको महन्त राजेन्द्र समूहले जनाएको छ। भक्तपुरको एक रिसोर्टमा भएको महन्त राजेन्द्र समूहका सांसदहरूको भेलाले राजेन्द्र महतोलाई पार्टी संसदीय दलको नेता बनाएको हो। आफूपक्षीय सांसदहरूको सहभागिता बेगर राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाउने प्रक्रियाको जसपाको बाबुराम उपेन्द्र समूहले विरोध गरेको छ। पार्टी संसदीय दलको बैठक नै नबसी महतोलाई संसदीय दलको नेता बनाउने कार्य अवैधानिक भएको बाबुराम उपेन्द्र समूहका नेताहरू बताउँछन्। जसपाको विधि विधान र पद्धति विपरीतको यो कार्य आफूहरूलाई स्वीकार्य नभएको जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाइ छ। संसदीय दलको नेता को हुने भन्ने कुरा जसपा कार्यकारिणी समिति बैठकले तय गर्ने उहाँ बताउनुहुन्छ। त्यो बारे हामी छलफल गर्छौँ। अब काम र कार्यकारिणी समिति बैठक हाम्रो विधान त केही पुरा आएको छैन। हामी त संसदीय दलको विधान नै हामीले पारित गरेका छौँ। दुवै पक्षको सहमति ल्याउनुपर्छ। त्यो प्रक्रियाहरू पूर्ण बाँकी छ। अखबारमा त्यस्तो आयो के हो
यो सबै समस्या भएर हामी केन्द्रीय कार्यकारी समितिको पुनः बैठक छिटै बस्छ। महन्त राजेन्द्र समूहले एकतर्फी रूपमा राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाएपछि आक्रोशित बनेको बाबुराम उपेन्द्र समूह आन्तरिक छलफलमा जुटेको छ। यही विषयमा छलफल गर्न बाबुराम उपेन्द्र समूहका कार्यकारिणी समिति सदस्यहरूको बैठक शनिबार पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा बसेको छ। बाबुराम उपेन्द्र समूहले बोलाएको केन्द्रीय कार्यकारिणी समिति बैठकलाई लिएर अध्यक्ष महन्त ठाकुरले विरोध जनाउनु भएको छ। अध्यक्ष ठाकुरले एक विज्ञप्ति जारी गर्दै आफूहरूलाई कुनै सूचना नै नदिई कार्यकारिणी समिति बैठक बोलाएकोमा गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। महन्त राजेन्द्र समूह निकट जसपा नेता विशेष चन्द्रलाल बाबुराम उपेन्द्र समूहको यस किसिमका गतिविधिले पार्टीको भविष्य खतरामा पर्ने बताउनुहुन्छ। एउटै पार्टीमा बसेर अलग अलग तरिकाले अगाडि बढ्नुभन्दा छुट्टिएर जानु बेस हुने उहाँको भनाइ छ। तमाम कार्यकर्ताहरू पार्टी एकताको पक्षमा छन्, पार्टी अलग अलग धारमा जानुहुन्न भन्ने कुरामा छन्। त्यसलाई अध्यक्षज्यूहरूले र हाम्रा नेताहरूले मनन गर्दै छलफलको माध्यमबाट अगाडि बढ्नुपर्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। यदि त्यसो भएन भनेदेखि यो यसरी एक अर्कालाई गाली गलौज गर्नुभन्दा बरु आफ्नो आफ्नो धारमा जानु राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशबाट आफ्नो पार्टी विभाजित हुन सक्ने डरले राजपा र समाजवादी पार्टी मिलेर गठन भएको जसपा एकताको 1 वर्ष नहुँदै विभाजित हुने देखिएको छ। जसपाको यो स्थितिले नेताहरूको लागि व्यक्तिगत स्वार्थ र महत्वाकांक्षा भन्दा ठूलो कुरा केही नभएको पनि प्रष्ट भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा प्रकाश जोशी, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन अनिश्चितकालका लागि स्थगित भएको छ। 3 अध्यक्षको बैठकले महाधिवेशन उपयुक्त समयमा घोषणा गर्ने गरी स्थगित गरेको हो। कोरोना महामारी बढ्दै गएकाले महाधिवेशन स्थगित गर्नु परेको राप्रपाले जनाएको छ। राप्रपाको महाधिवेशन यसअघि पनि स्थगित भएको थियो। वैशाख अन्तिम साता तोकिएको महाधिवेशन तयारी नपुगेको भन्दै 22 देखि 25 जेठमा गर्ने तय भए पनि कोरोनाका कारण स्थगित गरिएको छ। आफू सुरक्षित रहँदै कोरोना रोकथाममा परिचालित हुन राप्रपाले पार्टी पङ्क्तिलाई निर्देशन पनि दिएको छ। यसका साथै महामारी नियन्त्रण एवं रोकथाममा सरकारको व्यवस्थापन कमजोर बनेकोमा चिन्ता व्यक्त पनि गरेको छ। संक्रमितका लागि अस्पतालहरूमा बेडको अभाव, अक्सिजन आपूर्तिमा समस्या, आइसियु, भेन्टिलेटर र अत्यावश्यक औषधिको कमीका कारण मृत्युदर बढेको भन्दै राप्रपाले सरकारको ध्यानाकर्षण गराएको छ। महाधिवेशनको नयाँ मिति उपयुक्त समयमा घोषणा गरिने सो पार्टीले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। रौतहटको चन्द्रपुर स्थित सिमसार क्षेत्रको सरकारी जमिन व्यक्तिको नाममा दर्ता भएको खुलेको छ। चन्द्रपुर नगरपालिका 8 स्थित मरधर सिमरसारको जमिन चेतवन, मकवानपुर, पर्सा लगायत जिल्लामा बसोबास गर्दै आएका व्यक्तिहरूको नाममा दर्ता भएको खुलेको छ। सरकारी जमिनको सिमसार क्षेत्र व्यक्तिको नाममा दर्ता भएसँगै अतिक्रमणको चपेटामा परेको छ। एक रिपोर्ट। रौतहटको चन्द्रपुर स्थित मरधर सिमसार क्षेत्र व्यक्तिहरूको नाममा दर्ता भएको खुलेको छ। सिमसारको जमिन व्यक्तिको नाममा दर्ता भएको रहस्य खुलेपछि चन्द्रपुर नगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा संरक्षण आयोग सिंहदरबारमा बदरको लागि निवेदन दिएको छ। तर पनि अझै यस विषयमा कुनै सुनवाई नभएको चन्द्रपुर नगरपालिकाले जनाएको छ। एउटा डिमार्केसन गरेका छौँ र हामी चाहिँ आफ्ना सिमसार क्षेत्रलाई चाहिँ संरक्षण गर्नको लागि एउटा चाहिँ कुरोड निर्माण गरिदिएका छौँ। विगत वर्षमा चाहिँ एक्सकाभेटर लगाएर चाहिँ एउटा चाहिँ सीमाङ्कन हामी बनाएका छौँ। त्यो सीमाभन्दा भित्र चाहिँ अतिक्रमण अहिले भएको छैन, तर भित्रको जग्गा पनि केही व्यक्तिहरूको नाउँमा छन्, पानी भएकै क्षेत्र पनि नाउँमा छन् र त्यो नम्बरी जग्गालाई चाहिँ रद्द गर्नको लागि हामी चाहिँ प्रोसेस हामी चाहिँ अगाडि बढाइसकेका छौँ र निकट भविष्यमै त्यो चाहिँ हामीले चाहिँ नगरपालिकाको नाममा आउँछ हामीले विश्वास छ। सरकारले पर्यटकीय गन्तव्यको सूची सार्वजनिक गर्दा मरधर सिमसार क्षेत्र समेत परेको छ। तर सोही क्षेत्रको 21 किता जमिनको 12 बिघा क्षेत्रफल जमिन व्यक्तिको नाममा दर्ता गरी अतिक्रमण हुँदा समेत सम्बन्धित निकायले बदर गर्न सकेको छैन। आन्तरिक तथा बाह्य पर्यटकको सम्भावना रहेको ऐतिहासिक तथा पौराणिक महत्त्व रहेको सिमसार क्षेत्र व्यक्तिको नाममा दर्ता हुनुले समेत भूमाफियाको चलखेल भएको बुझिन्छ। इतिहास बोकेको सिमसार क्षेत्रको जमिन व्यक्तिको नाममा दर्ता भएपछि बदरको प्रक्रियामा नगरपालिका रहेको नगर प्रमुख चौधरीको भनाइ छ। आयोग जुन केन्द्रमा छ त्यसमा हामीले चाहिँ त्यो चाहिँ रद्द गरेर त्यो चाहिँ सार्वजनिक सम्पत्ति हो
र त्यो चाहिँ सिमसार क्षेत्रमा गाभिनुपर्छ भनेर हामीले चाहिँ मुद्दा पनि हालिसकेका छौँ। अनेक किसिमका चराचुरुङ्गीहरू पाउँथ्यो, तर जब चारैतिर बस्तीहरू बस्न थाले चराचुरुङ्गी पनि हराए र त्यो चाहिँ अहिले हेर्न लागेको र त्यहाँ चाहिँ अब व्यवस्थित गर्न सक्यो भने चन्द्रपुर नगरपालिकाको एउटा आय स्रोतको रूपमा चाहिँ पर्यटनको विकास गर्न सक्यो भने, त्यहाँ डुङ्गा सञ्चालन गर्न सक्यो भने त्यो चाहिँ एउटा चाहिँ राम्रो तपाईँको यो एउटा यो दृश्यको हिसाबले अवलोकनको हिसाबले पनि र पर्यटन क्षेत्रको हिसाबले पनि र एउटा चाहिँ आय आर्जन गर्ने थलोको रूपमा पनि विकास हुन सक्छ। सिमसार क्षेत्रमा साइबेरियन हाँस लगायत पन्छीहरूको वासस्थानले गर्दा यस क्षेत्रको सौन्दर्य बढाएको छ। तर 2046 सालमा वन क्षेत्र सुदृढीकरण उच्च आयोगको नामबाट जमिनदारलाई उक्त सिमसारको जमिन कित्ताकाट गरेर वितरण गरेपछि यसको सौन्दर्य ह्रास आएको छ। सिमसारको नाममा चन्द्रपुर नगरपालिका लगायत अन्य सरकारी निकायबाट पर्यटन प्रवर्धनको लागि ठूलो लगानी हुँदै आएको छ। सम्बन्धित सरोकारवाला निकायले ठोस योजना बनाएर पर्यटकीय क्षेत्रको संरक्षण गर्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि रौतहटबाट सन्तोष काफ्लेको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्न अब 14 दिन मात्रै बाँकी छ। अहिले अर्थ मन्त्रालय र मातहतका सम्बन्धित निकायहरू बजेट निर्माणको तयारीमा छन्। यही बेला मुलुक कोरोना महामारीसँग जुधिरहेको छ। त्यसैले जेठ 15 गते आउने बजेट कस्तो होला भन्ने चासो बढेको छ। तर यो वर्षको बजेट महामारीको अर्थतन्त्रमा परेको प्रभाव बारे विस्तृत अध्ययन र पूर्वानुमान बिना नै बढ्ने देखिएको छ। धेरैजसो समय राजनीतिक खिचातानीमै समय बितेकाले मन्त्रीहरूले बजेटमा ध्यान दिन पाएका छैनन्। हिजो मात्रै विष्णु पौडेलले पुनः नियुक्तिपछि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। यद्यपि त्यसअघि पनि पौडेल नै अर्थमन्त्री भएकाले केही तयारी भने भएको बुझिएको छ। यो वर्ष सरकारले लोकप्रिय कार्यक्रम सहितको बजेट बनाइरहेको छ। सामाजिक सुरक्षा भत्ता सहित निर्वाचन लक्षित कार्यक्रममा जोड दिने भएकाले वितरणमुखी कार्यक्रमले बढी प्राथमिकता पाउनेछन्। तर सरकारले अहिलेसम्म बजेट अधिवेशन बनाउन सकेको छैन। यस्तो अवस्थामा अध्यादेश मार्फत बजेट आउने सम्भावना बढेर गएको छ। अब अन्तर्राष्ट्रिय समाचार। यति बेला इजरायलले प्यालेस्टाइन बीचको युद्ध उत्कर्षमा पुगेको छ। विश्व समुदायले युद्ध रोक्न आग्रह गरिरहेका छन्। अमेरिका र चीनले प्रत्यक्ष रूपमा दुई देश बीचको युद्धप्रति चासो दिइरहेको छ। तर युद्धरत दुवै पक्षले एक अर्कालाई आक्रमण गरिरहेका छन्। एक रिपोर्ट। प्यालेस्टाइनको गाजा क्षेत्रमा इजरायलको बमबारीको क्रममा कम्तीमा 139 जना मारिएका छन्। साथै 950 जना घाइते भएका छन्। मृत्यु हुने मध्ये 40 जना बालबालिका छन्। गत सोमबारदेखि इजरायलले प्यालेस्टाइनमाथि निरन्तर हवाई आक्रमण गरिरहेको छ। गत साता इजरायलमाथि हमासले रकेट आक्रमण गरेपछि इजरायलले गाजा क्षेत्रको मानव बस्तीमा नियमित हवाई आक्रमण गरेको हो। इजरायलको आक्रमणलाई अन्तर्राष्ट्रिय समुदायले पनि गरेका छन्। साथै यसलाई नरसंहारको रूपमा विरोध गरिएको छ। इजरायलले आक्रमण तीव्र बनाएपछि गाजा क्षेत्रका 10,000 भन्दा धेरै मानिसले घर छाडेर सुरक्षित स्थानतर्फ भागेका छन्। यसैबीच इजरायल र प्यालेस्टाइन बीच संघर्ष चर्किँदै गइरहेका बेला अमेरिकी दूत तेल अभिव पुगेका छन्। इजरायल प्यालेस्टाइन मामिलाका उपसहायक सचिव हाडी अमर शुक्रबार तेल अभिव पुगेका हुन्। उनले इजरायलका विदेश मन्त्री, रक्षा मन्त्री र प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई पनि भेट्न सक्ने बताइएको छ। त्यसैगरी चीनले इजरायल र प्यालेस्टाइन बीच जारी द्वन्द्व समाधानका लागि संयुक्त राष्ट्र संघीय सुरक्षा परिषद मार्फत पहल गर्ने बताएको छ। शुक्रबार बेइजिङमा आयोजित नियमित पत्रकार सम्मेलनका क्रममा चीनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुनयिङले अल जजिराका पत्रकारको प्रश्नको जवाफ दिँदै इजरायल प्यालेस्टाइन बीचको पछिल्लो द्वन्द्वले सबैलाई चिन्तित बनाएको भन्दै समाधानका लागि पहल गर्ने बताएकी हुन्। मे महिनाका लागि संयुक्त राष्ट्रसङ्घको अध्यक्ष भएका हिसाबले पनि चीनले यस विषयमा गम्भीरताका साथ भूमिका निर्वाह गरिरहेको प्रवक्ता चुनयिङले बताइन्। सन् 1967 को मध्यपूर्वको युद्धपछि इजरायलले पूर्वी जेरुसलेममाथि कब्जा गरेको थियो। त्यसपछि उसले पूरा जेरुसलेमलाई आफ्नो राजधानी दाबी गर्दै आएको छ।
तर अन्तर्राष्ट्रिय समुदायले यसलाई मान्दैन। प्यालेस्टाइनले भने पूर्वी जेरुसलेमलाई भविष्यको एक सार्वभौम र स्वतन्त्र मुलुकको राजधानीका रूपमा लिँदै आएको छ। यही विषयमा प्यालेस्टाइन र इजरायल बीच विवाद रहँदै आएको छ भने पटक पटक यसले युद्धको रूप लिएको छ। सन् 2014 को जुलाईदेखि अगस्तको बीचमा भएको द्वन्द्वमा 2251 प्यालेस्टाइनी मारिएका थिए। तीमध्ये 1462 त सर्वसाधारण नै थिए। त्यस्तै इजरायलका 6 सर्वसाधारण सहित 67 जना सैनिक मारिएका थिए। अब खेलकुद समाचार। पहिलो संस्करणको नेपाल सुपर लिग NSL फुटबलको उपाधि काठमाडौँ रेजर्स AFCले जितेको छ। भर्खरै सम्पन्न फाइनलमा धनगढी FCलाई 1-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँ च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा काठमाडौँलाई जित दिलाउन मेसौके ओलोमौले निर्णायक गोल गरे। मेसौकेले खेलको 21औं मिनेटमा निर्णायक गोल गरेका हुन्। विश्वास श्रेष्ठले धनगढीका मिडफिल्डर विशाल राईबाट बल खोज्दै अगाडि बढाएर उपलब्ध गराएको बलमा मेसौकेले उत्कृष्ट गोल गरे। यससँगै मेसौकेले लिगमा आफ्नो 8औं गोल पूरा गरेका छन्। उनी प्रतियोगिताको सर्वाधिक गोलकर्ता समेत बनेका छन्। उपाधिसँगै काठमाडौँले 35 लाख प्राप्त गरेको छ। उपविजेता बनेको धनगढीले 15 लाखमा चित्त बुझाएको छ। नेपाल स्पोर्ट्स म्यानेजमेन्टले आयोजना गरेको पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या घट्ने क्रम सुरु। पछिल्लो 24 घण्टामा 8167 जनामा संक्रमण, 5455 जना निको हुँदा 187 जनाको मृत्यु। संक्रमितको उपचारका लागि अस्पताल बेड र अक्सिजन अभाव कायमै। काठमाडौँकै सरकारी अस्पतालमा संक्रमितको बिजोग, सरकारले सुनेन आफन्तको चित्कार। कोरोना महामारीबाट नेपालमा आपतकालीन स्थिति आएको विश्व स्वास्थ्य संगठनको ठहर। विदेशी सहयोग जुटाउन सरकार असफल, कूटनीतिक नियोगहरूलाई पहल गर्न निर्देशन। प्रधानमन्त्री ओली विश्वासको मत लिने तयारीमा, मत नपाए चुनावमा जाने। धारा 76 को 5 अनुसार अर्को सरकार गठन गर्ने विपक्षीहरूको रणनीति। एकता गरेको 1 वर्षमै जसपा विभाजनको संघारमा महन्त पक्षले सहमति बिना राजेन्द्रलाई संसदीय दलको नेता चयन गरेकोमा उपेन्द्र बाबुराम पक्ष रुष्ट। दुवै पक्ष वारपारको तयारीमा। इजरायल र प्यालेस्टाइन बीचको युद्ध उत्कर्षमा अमेरिका, चीन लगायत विश्व समुदायद्वारा सशस्त्र आक्रमण रोक्न आग्रह। र पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको उपाधि काठमाडौँ रेजर्सलाई फाइनलमा धनगढी 1-0 ले पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। This is Times Broadcasting Networks. Now you are watching Prime Times.